भदौ 10 गतेदेखि कांग्रेसले जनताको साथमा कांग्रेस अभियान सुरु गर्ने शान्ति प्रक्रियाप्रति चासो राख्दै संयुक्त राष्ट्रसङ्घका अधिकारी र राजदूतहरू पुष्पकमल दाहाल प्रचण्डको निवासमा माओवादी केन्द्रको महासचिवमा देव गुरुङ प्रस्ताव राजनीतिमा माओवादी सांस्कृतिक बढेको अध्यक्ष माधव कुमार नेपालको भनाई। एमाले पार्टीभित्र दक्षिणपन्थी अवसरवादी हावी भएको नेकपा एमालेको ठहर भ्रष्टाचार रोक्न अख्तियारको सक्रियता। 12 वर्ष ढिलो केन्द्रीय कमिटी सदस्य बनेका केपी शर्मा ओली अहिले फुर्ती दुखाइरहेको नेता माधव कुमार नेपालको भनाई। नेताहरूको रिहाईको माग गर्दै नेत्रविक्रम चन्द विप्लवका कार्यकर्ताद्वारा प्रदर्शन। नेता र प्रधानमन्त्री पैसाको पछि कुद्न थालेको माधव कुमार नेपालको भनाई। गठबन्धनमा आबद्ध दलले नै काङ्ग्रेसलाई राष्ट्रघाती भनेको नेता गगन कुमार थापाको आरोप। नेत्रविक्रम चन्द विप्लवको विद्यार्थी सङ्गठनले धादिङमा बनायो विद्यालय भवन। राष्ट्रपति र सांसद बीच टक्राव हुनु ठिक नभएको मन्त्री सूचना मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। एमसिसी सम्झौता माधव कुमार नेपालले भित्राएको नेता गगन कुमार थापाको गम्भीर आरोप। चीनमा अध्ययनरत विद्यार्थीलाई फर्कन अनुमति भिसा आवेदन खुल्ला भएको दूतावासद्वारा जानकारी। ड्युटीमा रहेका चिकित्सकहरूमाथि हातपात गर्नेलाई कानुनी कारवाही गर्न चिकित्सक सङ्घको माग। प्रदेश सरकार रहने वा नरहने विषयको टुङ्गो अबको 5 वर्षभित्र लाग्ने नेता गगन कुमार थापाको भनाई। एकीकृत समाजवादीलाई अहिलेको 24 सिट पक्का हुनुपर्ने नेकपा एकीकृत समाजवादीको माग। पछिल्लो 24 घन्टामा थप 299 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि, 2 जनाको मृत्यु। गठबन्धनमा सिट बाँडफाँडको प्रगतिबारे शीर्ष नेताहरूलाई जानकारी। कार्यदललाई थप जिम्मेवारी। काठमाडौँको फोहोर उठाउन नसक्नु लज्जास्पद भएको नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। बाँकेलाई केन्द्रबिन्दु बनाएर 4.8 रेक्टर स्केलको भूकम्प, पश्चिम नेपालमा धक्का महसुस। माओवादी केन्द्रमा सकस पदाधिकारी टुङ्गो लगाउन माओवादी केन्द्रको स्थायी समितिको बैठक आज पनि बस्दै। काठमाडौँमा हुने राम्रा नराम्रा कुराको देशभर प्रभाव रहने कुराप्रति सचेत छौँ। काठमाडौँका मेयर बालेन्द्र शाहको अभिव्यक्ति। कोरोनाको जोखिम बढेसँगै आइसियू सहितका आइसोलेसन देशैभरि तयार। निर्वाचन पश्चात डाक्टर बाबुराम भट्टराईसँग पार्टी एकता हुने पुष्पकमल दाहाल प्रचण्डको भनाई। जहाँबाट चुनाव हारे त्यहीँबाट जितेर मर्न मात्रै चाहन्छु, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको अभिव्यक्ति। धर्मनिरपेक्षता र गणतन्त्रको सवालमा एमालेभन्दा काङ्ग्रेस इमान्दार भएको नेता चित्रबहादुर केसीको भनाई। पहिला सङ्घर्षको लागि प्रतिस्पर्धा हुने गर्दथ्यो, अहिले पदको लागि मात्रै भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। आफू जित्न होइन एमालेलाई हराउन मात्रै गठबन्धन भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको ठोकुवा। जुम्ला पुगेर ज्ञानेन्द्र शाही चुनावी अभियान अगाडि बढाउँदै। काङ्ग्रेसका नेता प्रदीप गिरीको भेन्टिलेटरमा राखेर उपचार हुँदै, अवस्था भने निकै चिन्ताजनक। नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरीको अवस्था निकै गम्भीर। प्रचण्ड, राष्ट्रपति विद्यादेवी भण्डारी लगायत लाइन लागेरै पुगे अस्पतालमा भेट्न। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देव गुरुङलाई महासचिव बनाउन प्रस्ताव गरेका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालय कोटेश्वर पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गुरुङलाई महासचिवमा प्रस्ताव गरेका हुन्। दाहालले गुरुङलाई प्रस्ताव गरेपछि बैठकले उनको नाम अनुमोदन गर्नेछ। गुरुङ माओवादीमा 4थो वरियताका नेता हुन्। महासचिवमा जनार्दन शर्मा र वर्षमान पुन अनन्त बीच सहमति नजुटेपछि दाहालले तेस्रो विकल्पको रूपमा गुरुङलाई अगाडि सारे हुन। गुरुङलाई महासचिव बनाउन वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ पुन लगायतका नेताहरूले जोड गरेका थिए। अन्तत दर्शक महानुभावहरू, माओवादी केन्द्रको महासचिवमा देव गुरुङ नियुक्त हुने पक्का भएको छ।
दर्शकबिन, यसैबीच यता सत्तारूढ दल नेपाली काङ्ग्रेसले चार मङ्सिरको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरी भदौ 10 गतेदेखि 24 गतेसम्म चुनावी अभियान घोषणा गरेको छ। जनताको साथमा काङ्ग्रेस नामको उक्त अभियानका 77 वटै जिल्लामा नै केन्द्रीय प्रतिनिधि खटाउने र केन्द्रीय प्रतिनिधिका लागि आइतबार अभिमुखीकरण कार्यक्रम राखेको छ। केन्द्रीय प्रतिनिधिले जिल्लामा गई जिल्ला कार्यसमिति, महाधिवेशन प्रतिनिधि समिति, महासमिति प्रतिनिधि लगायतका बैठक बोलाउने शनिबार आयोजित पत्रकार सम्मेलनमा डाक्टर प्रकाश शरण महतले बताएका छन्। यो अभियानका लागि प्रदेश समिति र जिल्ला समितिले समेत मातहतमा प्रतिनिधि खटाउन सक्ने बताएको छ। अभियानमा जनताका समस्या सुन्ने, काङ्ग्रेस नेतृत्वको सरकारले गरेको कामको जानकारी गराउने र सत्तारूढ दल गठबन्धनका दलहरूबीच तालमेलको औचित्य पुष्टि गरिने प्रवक्ता महतले जानकारी दिएका छन्। यसैबीच यो अभियानपछि अर्को चरण समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाएपछि सञ्चालन गर्ने समेत जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र संयुक्त राष्ट्रसङ्घका अधिकारी तथा विभिन्न देशका राजदूत बीच भेटभाट भएको छ। अध्यक्ष दाहाललाई भेट्न नेपालका लागि संयुक्त राष्ट्रसङ्घका आवासीय संयोजक रिचर्ड हवार्ड, अमेरिका, बेलायत, अस्ट्रेलियन, जर्मन, स्विस तथा युरोपियन युनियनका अध्यक्ष राजदूतहरू उनकै निवास पुगेका थिए। भेटका क्रममा उनीहरूले दाहालसँग नेपालको शान्ति प्रक्रिया टुङ्गोमा पुग्दै गएकोमा खुसी व्यक्त गरेको दाहालको सचिवालयले जानकारी दिएको छ। त्यसै गरी आगामी दिनमा सकारात्मक सहयोग र सद्भाव रहने आश्वासन पनि उनीहरूले दिएको जानकारी प्राप्त भएको छ। उनीहरूले नेपालको शान्ति प्रक्रिया नेपालले नै नेतृत्व गरेर मौलिकता प्रस्तुत गरेको टिप्पणी गरेका छन्। भेटको क्रममा उनीहरूले गम्भीर मानव अधिकार उल्लङ्घनका घटना र पीडितहरूको पुनरावेदनको अधिकारबारे चासो राखेका थिए। भेटका क्रममा अध्यक्ष दाहालले नेपालको शान्ति प्रक्रियामा संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय समुदायको सकारात्मक योगदानको चर्चा गरेका थिए। दाहालले शान्ति प्रक्रिया टुङ्गोमा पुग्दै गर्दा सामूहिक शुभेच्छा र चासो देखिएकोमा धन्यवाद समेत उनले दिएका छन्। साथै दाहालले विस्तृत शान्ति सम्झौता र संक्रमणकालीन न्यायका संवेदनशीलताप्रति राजनीतिक तहमा गम्भीर छलफल भएको, सर्वोच्च अदालतको आदेश पीडितको आवाज र अन्तर्राष्ट्रिय चासोलाई ध्यान दिएर प्रक्रियालाई टुङ्गोमा पुर्याउन सफल हुने विश्वास व्यक्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेता र प्रधानमन्त्री पैसाको पछि कुद्न थालेको माधव कुमार नेपालले गम्भीर आरोप लगाएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालका कम्युनिस्ट पार्टीबीच एकता आवश्यकता भएको बताउँदै पार्टी निकट उपत्यका युवा विशेष जिल्ला कमिटीको कार्यक्रममा सम्बोधन गर्दै उनले केपी शर्मा ओलीले बनिसकेको कम्युनिस्टहरूलाई र कम्युनिस्ट पार्टीलाई भत्ताभङ्ग पारेको समेत आरोप लगाएका छन्। उनले भने कम्युनिस्टहरू एकै ठाउँमा आउनुपर्छ, सबै समेटिने चेन नेता चाहिन्छ। ओलीले पार्टी फुटाएर संविधान कुल्चिए, संसद विघटन गरे, अदालतको फैसलाको नाममा कम्युनिष्ट पार्टीलाई टुक्राइदिएको बताएका छन्। कम्युनिष्ट पार्टीको विकल्प नै नभएको उनको भनाइ रहेको छ। उनले राजनीति नै चुनाव नभएकाले माध्यमको रूपमा लिनुपर्ने बताएका छन्। उनले जनतादेखि जनतासम्म पुग्नको लागि राजनीति गर्ने निर्देशन समेत दिएका छन्। उनले आफ्नो साथ छोडेर एमालेमा रहेका 10 भाइ नेताहरूको अहिले हरिबिजोग भइरहेको समेत बताएका छन्। यसैबीच उनले कम्युनिस्ट आन्दोलन र पार्टीहरूमा विकृति फैलिएको समेत बताउँदै सबैले मनन गरेर आफैले सुधारेर अगाडि बढ्नुपर्ने समेत बताएका छन्। देश र जनताको हितलाई केन्द्रमा राखेर काम गर्न नेता कार्यकर्तालाई निर्देशन दिँदै अहिले आफ्नो पार्टीलाई स्थापित गराउन समेत लागेको माधव कुमार नेपालले बताउँदै नेता र प्रधानमन्त्री पैसाको पछाडि कुद्न थालेको समेत उनले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता काङ्ग्रेस नेता प्रदीप गिरीलाई भेट्न राष्ट्रपति विद्यादेवी भण्डारी, पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरू मेडिसिटी अस्पताल पुगेका हुन्। उनी राष्ट्रपति विद्यादेवी भण्डारी मेडिसिटी अस्पताल पुगेर उनलाई सुस्वास्थ्यको दीर्घायुको कामना गरेकी हुन्। नेता गिरीको स्वास्थ्य अवस्था क्रिटिकल अवस्थामा पुगेको बताइएको छ। गिरीलाई भेट्न राष्ट्रपति विद्यादेवी भण्डारी शनिबार मेडिसिटी पुगेको जानकारी प्राप्त भएको छ। ललितपुरको मेडिसिटी अस्पतालमा उपचाररत गिरीको अवस्थाको क्रिटिकल रहेको निकट स्रोतले जानकारी दिएको छ। भारतमा लामो समय उपचार गरेपछि गिरीलाई करिब 3 सातादेखि मेडिसिटीमा उपचार गरेर राखिँदैछ। भारतमा गरिएको क्यान्सरको उपचार भएको थियो। गिरीको स्वास्थ्य बुझ्न केही दिन अघि प्रधानमन्त्री शेरबहादुर देउवा अस्पताल पुगेका थिए। यस्तै बुधबार साँझ शुभामुख अग्निप्रसाद सापकोटा पनि गिरीको उपचारबारे जानकारी लिन अस्पताल पुगेका थिए। निकट स्रोतका अनुसार बिहिबारदेखि स्वास्थ्य अवस्था थप जटिल बनेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच नेपालमा पछिल्लो 24 घण्टामा थप 299 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4,337 परीक्षणमा 299 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। 1,670 पिसिआर परीक्षणमा 180 जना र 2,667 एन्टिजेन परीक्षणमा 119 जना संक्रमित फेला परेको जानकारी प्राप्त भएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 577 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। त्यस्तै कोरोना संक्रमणका कारण 2 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमित संख्या 4,625 जना रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवडाले स्थानीय तह निर्वाचनको आधारमा सिट भागभन्डा हुनै नसक्ने जिकिर गरेका छन्। स्थानीय तहको निर्वाचन भनेको आम निर्वाचन होइन, स्थानीय तहमा गठबन्धन गरेकाले सबैको भोट क्यालकुलेसन आउन सक्दैन, हामीले त उम्मेद्वारको अवसर नै पाएनौँ, उनले बताएका छन्। त्यसैले स्थानीय तहको निर्वाचनलाई आधार मान्नुपर्ने काङ्ग्रेसको प्रस्ताव परिपक्व नभएको बताएका छन्। त्यसरी सहकार्य हुँदैन, त्यसैले राम्रो परिणाम आउने देखिँदैन, उनले एक कार्यक्रममा कुराकानी गर्दै भनेका छन्। सिट बाँडफाँड फेरि पनि शीर्ष तहमै जानुपर्ने उनको भनाइ रहेको छ। खतिवडाले भने पहिले त अहिलेको संसदमा एकीकृत समाजवादीको समानुपातिक प्रत्यक्ष गरी 24 सांसद पक्का गर्नु पर्यो, उनले बताएका छन्। एकीकृत समाजवादीलाई अहिलेको 24 सिट पक्का हुनै पर्ने उनले दावी गरेपछि यति बेला निकै रणाको मचिएको छ। दर्शकबिन, यसैबीच यता चीनले लामो समयदेखि नेपालमा रोकिएका विद्यार्थीहरूलाई चीन फर्कन अनुमति दिने निर्णय गरेको छ। चीन सरकारले नेपालसहित दक्षिण एसियाली मुलुकका विद्यार्थीहरूलाई चीनमा अध्ययन गर्नको लागि फर्कन अनुमति दिएको हो। काठमाडौँस्थित चिनिया दूतावासले आफ्नो आधिकारिक वेचियाटमा चीनमा व्यापारिक भिसा भएका र वैध अध्ययन आवास अनुमति भएका विद्यार्थीहरूलाई चीन प्रवेश गर्न अनुमति दिएको जानकारी दिएको छ। दूतावासले जारी गरेको सूचना अनुसार अबदेखि चीनमा शैक्षिक शिक्षा प्राप्त गर्ने दीर्घकालीन विदेशी विद्यार्थीहरूको लागि JW-201, JW-202 भिसा आवेदन फारम र विद्यालय भर्ना सूचना वा फिर्ता प्रमाणपत्र प्रस्तुत गरेर अध्ययन भिसाको लागि X1 आवेदन दिन सक्ने बताएको छन्। वैध अध्ययन भिसामा X1 वा अध्ययन प्रकारको निवास अनुमति धारणा गर्ने विदेशीहरूको परिवारका सदस्यहरू, पति पत्नी आमा बुबा, 18 वर्षभन्दा कमका बच्चा, पति पत्नी आमा बुबा चीनमा बस्न चाहन्छन् भने निजी मामिला S1 या S2 भिसाका लागि आवेदन दिन सक्छन्। यो भिसामा 180 दिन वा त्योभन्दा बढी बस्न पाइने दूतावासले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अमेरिकन च्यालेन कर्पोरेसन MCC तत्कालीन प्रधानमन्त्री माधव कुमार नेतृत्वको सरकारले ल्याएको दावी गरेका छन्। नेपाली काङ्ग्रेस प्रदेशसभा क्षेत्रीय समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा महामन्त्री गगन कुमार थापाले यस्तो बताएका हुन्। उनले माधव कुमार नेपालको पालाबाट कर्मश झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई र पुष्पकमल दाहाल हुँदै अहिले शेरबहादुर देउवा नेतृत्वको सरकारमा सम्झौता स्वीकृत भएको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महत परराष्ट्र मन्त्री हुँदा चीनको BRI सम्झौता हस्ताक्षर भएको पनि उनले उल्लेख गरेका छन्। उनले SPPले प्रकान्तमा नेपाललाई अप्ठ्यारोमा पार्ने भएकाले खारेज गरिएको समेत जानकारी दिएका छन्। यसैबीच महामन्त्री गगन कुमार थापाले केही समय अगाडि मात्रै परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का चीन भ्रमणमा जाँदा चीन नीतिमा प्रतिबद्धता रहेको बताएको भन्दै नेपाली काङ्ग्रेस एक चीन नीतिमा अडिक रहेको समेत स्पष्ट पारेका छन्। उनले भने हामीले संयुक्त राज्य अमेरिकासँग गरेको सम्झौता MCC सरकारमा हुँदा र नहुँदा एउटै मान्यता छौँ। यो प्रारम्भ नेपाल कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालको नेतृत्वमा भएको हो, अझ माधव कुमार नेपालले ल्याएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको विद्यार्थी सङ्गठन अखिल क्रान्तिले धादिङको बेनीघाट रोराङ गाउँपालिकाको वडा नम्बर 1 र 2 सिमानामा पर्ने च्यात्रा गाउँमा विद्यालय भवन निर्माण गरेको छ। शुक्रबार सङ्गठनले एक कार्यक्रम आयोजना गरी भवन उद्घाटन गरेको हो। विद्यालयको उद्घाटनमा नेकपाका केन्द्रीय सदस्य सन्देश पौडेल, अखिल क्रान्तिकारी अध्यक्ष प्रकाश साई लगायतका नेता कार्यकर्ता पुगेका थिए। धादिङ जिल्लाको अति विकट त्यस बस्तीमा यसभन्दा पहिले विद्यालय नभएको अवस्थामा विद्यालय निर्माण गरिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको आकस्मिक विभागमा कार्यरत डाक्टर करण शाहीलाई हातपात गरी गम्भीर घाइते बनाएको भन्दै ड्युटीमा रहेका चिकित्सकमाथि हातपात गर्नेलाई कानुनी कारवाही गर्ने
गर्न चिकित्सक सङ्घको माग रहेको छ। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रपति र सांसदबीच टकराव हुनु ठिक नभएको संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अभिव्यक्ति दिएका छन्। गठबन्धनमा आबद्ध दलहरूले नै काङ्ग्रेसलाई राष्ट्रघाती भनेको नेता गगन कुमार थापाले अभिव्यक्ति दिएका छन्। नेता र प्रधानमन्त्री पैसाको पछि कुद्न थालेको माधव कुमार नेपालले गम्भीर आरोप लगाएका छन् भने यता पक्राउ परेका नेता तथा कार्यकर्ताहरूको रिहाईको माग साथै महँगी भ्रष्टाचार र अनियमितताको विरोध गर्दै नेत्रविक्रम चन्द विप्लवले प्रदर्शन गरेको छ। अझ 12 वर्ष ढिला केन्द्रीय कमिटी सदस्य बनेका केपी शर्मा ओली अहिले फुर्ती देखाइरहेको नेता माधव कुमार नेपालले बताएका छन् भने भ्रष्टाचार रोक्न अख्तियारको यति बेला सक्रियता निकै राम्रो भएको बताइएको छ भने दर्शकबिन यता भने एमाले काठमाडौँ सचिव राजेश साक्यले पार्टीभित्र दक्षिणपन्थी अवसरवादी हावी भएको जानकारी दिएका छन्।